नमस्कार, यो हो समाचारमा स्वागत छ, म वसुधा केसी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। स्थानीय प्रशासनद्वारा धरानमा आज राति 12 बजेदेखि भोलि राति 12 बजेसम्म निषेधाज्ञा जारी। हिन्दू समर्थकले प्रदर्शनको आह्वान गरेपछि प्रवेशमा कडाई। सुशासनको अभियानबाट आतंकित भएकाले सरकार असफल बनाउन लागिरहेको गृहमन्त्रीको आरोप। दलाल पुँजीपति वर्ग विरुद्धको लडाईमा सरकार प्रतिबद्ध रहेको जिकिर। र महिला टी20 सिरिजको तेस्रो खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। हारका बावजुद पनि नेपाल रन रेटका आधारमा फाइनल प्रवेश। भोलि हङकङसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। जिल्ला सुरक्षा समितिको बैठकले धरानमा निषेधाज्ञा जारी गरेको छ। आज राति 12 बजेदेखि भोलि राति 12 बजेसम्म निषेधाज्ञा लगाइएको हो। यस्तै जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार धरान प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकले भोलि प्रदर्शनको आह्वान समेत गरेका छन्। त्यसको प्रतिकारमा समेत उत्रने सम्भावना देखिएपछि धरान प्रवेशमा कडाई गरिएको स्थानीय प्रशासनले जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको अभियान चलाएपछि जनतामा नयाँ आशा पलाएको बताउनु भएको छ। तर अभियानबाट आतंकित भएकाहरूले सरकार विरुद्ध आक्रमण गरी असफल बनाउन लागिरहेको उहाँको आरोप रहेको छ। यद्यपि दलाल नोकरशाही पुँजीपति वर्ग विरुद्धको लडाईमा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न तस्करीलाई पक्राउ गरी त्यसको जरैसम्म पुग्न सरकारले निष्पक्ष छानबिन गरी अगाडि बढिरहेको समेत बताउनुभयो। गृहमन्त्री श्रेष्ठले प्राप्त उपलब्धिको रक्षाका लागि सरकार सदन र सडकको मोर्चालाई प्रभावकारी बनाउन निर्देशन दिनुभयो। सरकारले सार्वजनिक निजी साझेदारी 2075 संशोधन गर्ने भएको छ। बिहान बसेको लगानी बोर्डको बैठकले त्यस सम्बन्धी ऐन संशोधनका लागि प्रस्ताव तयार पार्न लगानी बोर्ड कार्यालयलाई अनुमति दिएको हो। त्यसै गरी बैठकले बोर्ड कार्यालयको आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पनि स्वीकृत गरेको छ। बोर्डको नियमावली पनि समय सापेक्ष बनाउने गरी परिमार्जनका लागि प्रस्ताव तयार पारी मन्त्री परिषदमा सिफारिस गर्न पनि बोर्ड कार्यालयलाई बैठकले निर्देशन गरेको बोर्डका प्रमुख प्रशासकीय अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। बैठकले तमौर जलविद्युत आयोजनाको विस्तृत अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेन बहादुर श्रेष्ठको संयोजक उच्च स्तरीय समिति पनि गठन गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा तनाव घटाउन सहमत भएका छन्। ब्रिक्स शिखर सम्मेलनमा भाग लिन दक्षिण अफ्रिका गएका दुई नेताबीच भएको छुट्टा छुट्टै भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। पछिल्लो समय सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध बिग्रिएको थियो। चीन र भारतबीच हिमाली क्षेत्र रहेको 3,440 किलोमिटर लामो सीमामा अस्पष्टता रहेको थियो। दुई नेताबीचको भेटमा एलएसीबाट सैनिकहरू हटाउने सहमति भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चार राष्ट्र सम्मेलनले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा मलेसियाले नेपाललाई 6 विकेटले पराजित गरेको छ। मलेसियाको बायोमास स्पोर्ट्स एन्ड इभेन्ट कम्प्लेक्समा जितका लागि पाएको 85 रनको लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाएर भेटाएको हो। मलेसियालाई जिताउन ओपनर एन्ना हमिजले नक आउट 37 रन बनाइन्। नेपालका लागि भने कप्तान रुबिना छेत्रीले सर्वाधिक 23 रन बनाइन्। मलेसियाको फराकिलो हारको बावजुद पनि नेपाल रन रेटका आधारमा शीर्ष स्थानमा रहँदै फाइनल प्रवेश गरेको हो। मलेसिया भने जितका बावजुद पनि बाहिरिएको छ। नेपालले अब भोलि दोस्रो स्थानमा रहेको हङकङसँग फाइनल खेल्नेछ। यसअघि नेपालले पहिलो दुई खेलमा हङकङलाई 6 विकेटले र कुवेतलाई 34 रनले
पराजित गरेको थियो। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनु होला यो टेलिभिजन। नमस्कार।